केसी कम्प्युटर ल्याबमा तपाईहरुलाई स्वागत छ। यदि तपाई नयाँ आउनु भएको छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु र भिडियोलाई लाइक गर्न नभुल्नु होला। तपाईहरुको लागि आज म टपिक लिएर आएको छु। साथीहरुले मलाई भन्छ, मेरो स्टुडेन्टहरुले मलाई भन्छ कि e-sewaको एकाउन्ट कसरी बनाउने। तपाईलाई सबभन्दा म सुरुमा स्टेप बाइ स्टेप सिकाउने छु। सबभन्दा पहिला तपाई आफ्नो कम्प्युटरमा जुन गुगल क्रोममा जे ब्राउजर छ तपाई ओपन गर्नु। गुगल खोल्ने बित्तिकै तपाई e-sewa लेख्नु, केही लेख्नु पर्दैन, सिम्पल छ। गुगलले सर्च गरिदिनु, सबभन्दा अगाडि जुन तपाईको e-sewaको आउँछ पेज, त्यसले तपाई क्लिक गर्नु। अब यहाँ हेर्नु तपाईलाई यति आयो। यदि तपाईसँग आइडी छ भने यहाँ तपाई आइडी हाल्न सक्नुहुन्छ, e-sewaको आइडी र पासवर्ड। तर छैन भने तपाईले यहाँ के गर्नुपर्छ, रजिस्टर गर्नुपर्छ। हेर्नु रजिस्टर दिएको छ, तपाई के गर्नु, रजिस्टरमा क्लिक गर्नु। रजिस्टर गर्नुपर्छ। अब हामीले अहिले नयाँ एकाउन्ट त मलाई यहाँ इमेल एड्रेसमा आएको छ, त म आफ्नो इमेल एड्रेस हाल्छु। म यदि तपाईलाई इमेल एड्रेस बनाउन आउँदैन भने मैले तपाईको यहाँ लास्टमा लिंक हालिदिन्छु। तपाईले त्यहाँबाट इमेल एड्रेस कसरी बनाउन तपाईले सिक्न सक्नुहुन्छ। अनि तपाईको आफ्नो मोबाइल नम्बर दिनु। म आफ्नो मोबाइल नम्बर दिन्छु। अनि यहाँ आई एम नोट अ बटन तपाईले क्लिक गर्नुपर्छ। अनि यो माथिको जो एग्रीमेन्ट छ, टर्म एन्ड कन्डिसनको, त्यसमा तपाईले क्लिक गर्नुपर्छ। अनि के गर्नुपर्यो, रजिस्टर गर्नुपर्यो। रजिस्टरमा क्लिक गर्नु। क्रिएट e-sewa वालेट युजिङ जुन जीमेल एकाउन्ट हाल्नु भएको छ, जीमेल एकाउन्ट तपाईलाई कोड जान्छ। कोड तपाईले हेर्नुपर्छ। अब तपाई e-sewaको यहाँ रजिस्टर गर्ने बित्तिकै तपाईले के आयो कि यहाँ तपाई जुन जीमेल एकाउन्ट थियो त्यसमा जीमेल एकाउन्टमा तपाईलाई मेसेज आउँछ। तपाईले कन्फर्म गर्ने बित्तिकै कन्फर्ममा क्लिक गर्नु। कन्फर्ममा क्लिक गर्ने बित्तिकै तपाईले यो खुल्छ, यदि खुल्छ अनि मोबाइल टोकन नम्बर, अनि तपाईले जुन नम्बर दिनु भएको थियो e-sewa एकाउन्टको लागि, तपाईले त्यहाँ तपाईको जुन नम्बरमा कोड आएको छ, भेरिफिकेसन कोड 6 वटा डिजिटको हुन्छ। त्यो डिजिटको मैले अब यहाँ कोड टाइप गर्छु। त्यो आफ्नो तपाईको मोबाइलमा जुन आएको छ तपाई पनि टाइप गर्नु। तपाई आफ्नो कोड टाइप गर्ने बित्तिकै तपाईले आफ्नो जे मन लाग्छ आफ्नो पासवर्ड हाल्नु। यहाँ म आफ्नो पासवर्ड हाल्छु। यहाँ जब तपाईले आफ्नो कन्फर्म पासवर्ड हाल्नुहुन्छ, दुईटै सेमै हुनु पर्यो। अनि एमपिन भनेको तपाईले के हुन्छ कि तपाईको जुन नम्बर छ त्यो नम्बरमा तपाईले मेसेज गर्नुपर्छ। तपाईको जुन नम्बरबाट खोल्नु भयो तपाईको त्यो नम्बरबाट मेसेज गर्नुपर्छ कि e-sewaलाई कि म यो नम्बरलाई, मतलब एमपिन भन्छ नि, मोबाइल पर्सनल इन्फर्मेसन, मतलब तपाईको सबै नम्बरको बारेमा जान्छ हैन। त्यसको लागि मैले देखाउँदैछु कि रजिस्टर गर्नको लागि तपाईले के गर्नुपर्छ, e-sewa जुन छ e-sewaमा तपाई आफ्नो मोबाइलमा गएर मेसेजमा गएर रजिस्टर लेख्नु, आरइजी लेख्नु मेसेजमा। अनि तपाईले 32121 मा तपाई सेन्ड गरिदिनु। त्यहाँ सेन्ड गर्ने बित्तिकै तपाईलाई 4 डिजिटको कोड आउँछ। अनि मोबाइलको एप्स डाउनलोड गर्नको लागि लिंक पनि आउँछ। अनि तपाईले त्यो जुन 4 डिजिटको पिन आउँछ, एमपिन भन्छ जसलाई हामी, त्यो पिन तपाईले यहाँ हाल्नुपर्छ। मैले हालेको थिएँ। अब मेरो पिन मसँग आइसकेको छ। अब म यहाँ टाइप गर्छु। मैले यहाँ टाइप गरेँ अनि यो सेट पासवर्डमा भइहाल्यो। अनि तपाईले पासवर्ड पनि हाल्नुहुन्छ भने त्यसपछि यो सेट पिन जुन तपाईले हाल्नुभयो पिन आफ्नो, त्यो पिन तपाईलाई माग्छ। त्यसले के गर्नु, सेट पासवर्डमा क्लिक गरिदिनु। प्लिज चेक योर पासवर्ड भन्छ। लगइन हुँदैछ। जब हामी एमपिन हालेपछि हामी जब इन्टर गरियो, इन्टर गर्ने बित्तिकै तपाईले स्टेटमेन्ट माग्छ। स्टेटमेन्ट हो तपाईलाई प्रोफाइलको लागि। अनि तपाईको पर्सनल डिटेल माग्छ। अनि त्यसपछि के गर्नु, तपाईले नाम लेख्नु। मैले जस्तै मैले नाम लेखेँ। यहाँ आफ्नो फादरको नाम लेख्नु, ग्रान्ड फादरको आफ्नो नाम लेख्नु, हजुरबुवाको नाम लेख्नु। अनि तपाईको बुवा कुन काम गर्नुहुन्छ त्यो तपाईँ यहाँ सिलेक्ट गर्न सक्नुहुन्छ। गभर्नमेन्ट सर्भिस कुन काम गर्नुहुन्छ हैन, त्यसको लागि यहाँ क्लिक गर्नु। अनि यो छ भने छ, छैन भने छोडिदिनु। अनि तपाईँ यहाँ जन्म मिति दिनु। अनि जस्तै तपाईलाई विज्ञान छ भने नेपालीमा थाहा छ भने यहाँ बीएसमा क्लिक गर्नु, छैन भने एडीमा क्लिक गर्नु। तपाईँ आफ्नो जन्म मिति यहाँ दिनु। अनि यहाँ गभर्नमेन्ट सर्भिसमा जे छ त्यो गर्नुभयो। त्यसपछि यहाँ प्रोभिन्स तपाईँ जस्तै पर्मानेन्ट एड्रेस छ यहाँ हेर्नु। पर्मानेन्ट एड्रेसमा जस्तै तपाईँको घर कहाँ छ, त मेरो प्रोभिन्स 2 मा छ। अनि यहाँ डिस्ट्रिक्ट मेरो 70 मा छ। अनि मेरो म्युनिसिपालिटी मेरो नगरपालिका भनेको बोधे पर्सेन्ट हो। अनि वार्ड नम्बर मेरो 8 मा पर्छ। जस्तै टोल नम्बर तपाईँलाई थाहा छैन भने कमसेकम 3 डिजिटको कुनै दिइहाल्नु। मैले 150 दिइहालेँ। अनि यहाँ विराटनगर जस्तै यहाँ के भनेको छ, करेन्ट एड्रेस अहिले म विराटनगरमा बसिरहेको छु। त्यो प्रोभिन्स 1 मा पर्छ। मोरङ डिस्ट्रिक्ट कुनमा छ, त्यो मोरङमा पर्छ। म्युनिसिपालिटी कुन, विराटनगर मेट्रोपोलिटिसियन सिटी हो। त्यो मैले यसलाई सिलेक्ट गरेँ। अनि वार्ड नम्बर मैले 5 हाल्दिएँ। अनि यहाँ थाहा थिएन 155 हाल्दिएँ। के गर्नु, यो थाहा छैन, थाहा कसरी पत्ता लगाउने, त्यसलाई छोडिदिनु। जे मलाई चाहिँ 3 डिजिटको हालिदिनु। अनि सबमिट गरिदिनु। सबमिट गर्ने बित्तिकै तपाईँ अर्को फर्म खोल्छ। अनि त्यो आउने बित्तिकै हेर्नु
प्लिज कन्फर्म योर पर्सनल डिटेल। तपाईँको पर्सनल डिटेल सबै ठिक छ भने तपाईँले सोधिरहेको छ होइन। त तपाईँ नाम फेरि आफ्नो हेर्नु, आफ्नो जेनरल हेर्नु, जन्ममिति हेर्नु, यहाँ नेपालीमा त इङ्ग्लिसमा, पर्मानेन्ट एड्रेस हेर्नु, करेन्ट एड्रेस हेर्नु, फादर्सको नाम हेर्नु, अनि हजुरबाको नाम हेर्नु, अकुपेसन सबै हेर्नु। अनि त्यसपछि के गर्नु, यसलाई सबमिट गरिदिनु। सबमिट गर्ने बित्तिकै तपाईँले अर्को फर्म खोज हेर्नु, के भन्नु, पर्सनल डिटेल एडिट सक्सेसफुली। अब तपाईँले पर्सनल सबै जति डिटेल चाहिएको थियो तपाईँले सबै हाल्नुभयो। अब तपाईँले आफ्नो जुन छ यो eSewa एकाउन्ट चलाउन सक्नुहुन्छ। तपाईँले हेर्नु, जस्तै यहाँ एनपिआर छ, मेरो अहिले मैले यहाँ पैसा हालेको छु। अब जस्तै तपाईँले सिकाउनु चाहिँ कसरी तपाईँ आफ्नो एकाउन्टलाई यहाँ तपाईँ आफ्नो जुन ब्याङ्क एकाउन्ट हुन्छ त्यो ब्याङ्क एकाउन्टलाई कसरी तपाईँले लगइन गर्नुहुन्छ, यहाँ कसरी कनेक्ट गर्नुहुन्छ, त्यसको लागि पनि बारेमा म सिकाउने छु। जस्तै यहाँ चाहिँ मेरोमा अहिले भर्खर बनाएको मेरो पैसा छैन। यदि तपाईँ यति बनिहाल्यो भने बुझिहाल्नु तपाईँको eSewa एकाउन्ट बनिसकेको छ। जस्तै तपाईँले यहाँ पिक्चर हाल्नु पऱ्यो भने तपाईँले नम्बर देखाउँछ, यसलाई क्लिक गर्नु। क्लिक गर्ने बित्तिकै तपाईँलाई आफ्नो डाटाहरू सबै हाल्न सक्छ। प्रोफाइलमा जानु, यसलाई क्लिक गर्ने बित्तिकै के गर्नु, प्रोफाइलमा जानु। eSewa एकाउन्ट त बनिसकेको छ तपाईँहरूको, तर तपाईँले कारोबार गर्न सक्नुहुन्न। त्यसको लागि तपाईँले पुरै जुन हुन्छ त्यसको लागि तपाईँलाई कम्प्लिट गर्नुपर्छ। यहाँ झन् अझै बाँकी छ, सर्टिफिकेटहरू माग्छ, निर्धारित फोटोकपी माग्छ होइन, सबै यहाँ माग्छ। तपाईँले यो जुन फाइल छ यहाँ क्लिक गर्नु। यसो क्लिक गर्ने बित्तिकै तपाईँले यहाँ फर्म तपाईँको इमेज माग्छ, तपाईँ आफ्नो इमेज हाल्न सक्नुहुन्छ। यहाँ गरेर सिलेक्ट गर्नुहुन्छ। अनि सिटिजनसिप जुन तपाईँको छ या लाइसेन्स छ या पासपोर्ट छ, तपाईँलाई जे छ यो सिटिजनसिप छ, म सिटिजनसिपमा क्लिक गर्छु। तपाईँको आफ्नो इमेज जुन हुन्छ त्यो इमेजमा क्लिक गर्नु। अदर्स जस्तै कुनै सर्टिफिकेटहरू छ भने क्लिक गर्नु। अनि अपलोड गरिदिनुहुन्छ भने तपाईँले यति गर्नु। जस्तै इमेजमा तपाईँले क्लिक गर्ने बित्तिकै तपाईँले इमेज ब्राउज गर्छ, जुन इमेज छ तपाईँले हाल्न सक्नुहुन्छ यहाँ। यदि तपाईँले यति तरिकाले गर्नुहुन्छ, नागरिकताको फोटोकपी हुनु पऱ्यो र त्यसको बोथ साइड देखाउनु पऱ्यो। त्यसको लागि तपाईँले बनाउनु पर्छ, त्यो तरिकाले नागरिकताको फोटोकपी गरेर राख्नुपर्छ, कट गरेर राख्नुपर्छ। र जसमा कुनै सर्टिफिकेट हालिदिनु, अपलोड गरिदिनुहुन्छ भने तपाईँलाई यो जुन छ तपाईँले काम गर्न सक्नुहुन्छ, eSewaको सबै कारोबार गर्न सक्नुहुन्छ। त त्यस्तो तपाईँले पैसा ब्याङ्क ट्रान्सफर यहाँ दिएको छ, सेन्ड मनी दिएको छ, क्यास आउट दिएको छ, लड फन्ड दिएको छ। जस्तै तपाईँले आफ्नो ब्याङ्कबाट लिङ्क गर्नु पऱ्यो भने यहाँ क्लिक गर्नुपर्छ, लड फन्डमा क्लिक गर्नु। त्यसपछि यहाँ हेर्नु ब्याङ्कको नाम दिएको छ, त्यो ब्याङ्कको जस्तै मलाई तपाईँले जुन यो eSewa तपाईँले युज गर्न चाहनुहुन्छ भने, प्रयोग गर्न चाहनुहुन्छ भएको छ भने तपाईँ के गर्नु, सबभन्दा पहिला आफ्नो ब्याङ्कमा मोबाइल ब्याङ्किङ खोलाउनु या ई ब्याङ्किङ खोलाउनु। दुइटैमा चाहिँ कुनै एउटा छ भने तपाईँले कारोबार गर्न सक्नुहुन्छ। मोबाइल ब्याङ्किङ खोलाउनु सबभन्दा सजिलो हुन्छ। जस्तो आफ्नो यहाँ के गर्नु, आफ्नो ब्याङ्कको नाम खोज्नु। जस्तै मेरो माछा पुछरेमा क्लिक गर्छु। अब तपाईँ कति पैसा ट्रान्सफर गर्नु त्यसो पैसा माग्छ, अनि पर्पस माग्छ, तपाईँको आफ्नो मोबाइल ब्याङ्किङको नम्बर माग्छ र पासवर्ड माग्छ। यति तरिकाले तपाईँले आफ्नो पैसा पनि ट्रान्सफर गर्न सक्नुहुन्छ। थ्याङ्क यू हेरिदिनु भएकोमा। र यति तरिकाले तपाईँहरूले आफ्नो चाहिएमा तपाईँहरूले आफ्नो eSewa एकाउन्ट बनाउन सक्नुहुन्छ र कारोबार गर्न सक्नुहुन्छ।